मलाई जित ज्यान दिएर सुटिङमा क्यानन हल्का जित तान्दिएर स्टेबलाइज द सिस्टम हातमा गिम्बल लिएर साधना शैतानसँग सामना कर्मले पूर्ण प्रार्थना आगो बलेर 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 आगो बलेर बलेर हिमालय बलेर बाँकी हुन कुनै ठाउँ खोला नाला पुरेर जमिन थर्किन्छ ज्वालामुखी फुटेर हेर बलेर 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 केटो खानदानी टुप्ली एयरफोर्स जुत्ता लाज नमाने हिप हप जिन भित्र क्याप स्याप नलानी नेपाली बार्स दाउरा सुरुवाल शेरवानी मेरो संसारमा सबजना मेहमानी आफू चुप्प लागि बस्या हुन्छु आदले बन्छ लेजेन्ड अनि आदले बन्छ कोट अनि